स्वागत छ भाइ बहिनीहरुलाई आजको क्लासमा। आज हामी क्लास 12 अन्तर्गतको कस्ट सिट भन्ने च्याप्टर अध्ययन गर्न गइरहेका छौं, जुन चाहिँ हामीलाई एक्जाममा 10 मार्क्सको कम्पल्सरी आउने गर्दछ। अब हामीले पहिले सुरु यो कस्ट सिट भनेको के हो भनेर बुझौं। कस्ट सिट भनेको यो कस्ट एकाउन्ट अन्तर्गतको एउटा पार्ट हो। हाम्रो एकाउन्टलाई हामीले क्लास 12 मा दुई पार्टमा गरेर विभाजन गर्छौं। एउटा फाइनान्शियल एकाउन्टिङ भयो, जसमा हामीले शेयर, डिबेन्चर, फाइनल एकाउन्टहरु पढेको थियौं। अर्को चाहिँ हाम्रो कस्ट एकाउन्टमा हामीले डिभाइड गरेका छौं। यो कस्ट एकाउन्टमा चाहिँ हामीले फ्याक्ट्रीहरुको म्यानुफ्याक्चरिङ सम्बन्धी प्राइसिङ चीजहरुको बारेमा कस्ट एकाउन्टमा अध्ययन गर्छौं र त्यही कस्ट एकाउन्ट अन्तर्गतको आज हामीले कस्ट सिटको बारेमा अध्ययन गर्छौं। कस्ट सिट भनेको के हो भन्दा कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीहरुले सामान उत्पादन गर्दाखेरि आफूलाई त्यो सामान बनाउनको लागि कति रुपैयाँ खर्च भयो, अर्थात आफ्नो एक्सपेन्सेसहरु त्यो सामान बनाउन कति लाग्यो त नि भनेर फाइन्ड आउट गर्नको लागि बनाउने सिटलाई नै के भनिन्छ भन्दा कस्ट सिट भनिन्छ। अर्थात यहीबाट पनि हामीले के बुझ्छौं भन्दाखेरि यो कस्ट सिट भनेको कस्ट भनेको खर्च अथवा एक्सपेन्सेस, सिट भनेको अर्थात एक्सपेन्सेसहरुलाई सिरियल्ली मिलाएर बनाएको सिट नै के हो भन्दाखेरि कस्ट सिट हो। अब यो एक्सपेन्सेस अनि सिरियल भनेको के हो भन्दाखेरि यहाँनेरि बुझ्ने, जस्तै हामीले कुनै पनि सामान बनाउँदाखेरि म्यानुफ्याक्चर गर्दाखेरि हामीलाई लाग्ने चीजहरु फिक्स हुन्छ। जस्तै हाम्रो त्यहाँनेरि सामान बनाउनको लागि सुरुमा हामीलाई के चाहिन्छ भन्दा र मेटेरियल चाहिन्छ, ठीक छ, र मेटेरियल चाहिन्छ। त्यसपछि हामीलाई के चाहिन्छ भन्दाखेरि लेबर, यसको आरको नाम भनेको वेजेस। त्यसपछि आएर 3 नम्बरमा हाम्रो के जान्छ त भन्दाखेरि यहाँनेरि फ्याक्ट्री अथवा ओभरहेड। त्यसपछि 4 नम्बरमा गएर हाम्रो के जान्छ भन्दाखेरि अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड र 5 नम्बरमा हाम्रो के जान्छ भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हो। यही 5 वटा चीजहरुलाई सिरियल्ली मिलाएर राखेर बनाएको सिट नै कस्ट सिट हो। अर्थात यो 1 नम्बरको चीजलाई 3 नम्बर, 3 नम्बरको चीजलाई 2 नम्बर, 2 लाई 1 यसरी जिगज्याग गर्न पाइदैन। यो सिरियल्ली मिलाएर राखेको सिट नै हाम्रो कस्ट सिट हो। अब हामीले यो कस्ट सिट अन्तर्गतको फर्मेट कस्तो हुन्छ त्यो फर्मेटको बारेमा यहाँ अध्ययन गर्ने। अब हामीले यो कस्ट सिटको फर्मेट कसरी बनाउँछ त, हाम्रो यो कस्ट सिटको हिसाब कसरी गर्ने भनेर हामीले यहाँनेरि यसको फर्मेटको बारेमा अध्ययन गर्ने छौं। अब हाम्रो यो फर्मेट बनाउँदाखेरि अघि नै मैले 5 वटा कुराहरु लेखेथे। हाम्रो सिरियल है, त्यो सिरियल चाहिँ जिगज्याग हुनु हुँदैन भनेको थिएँ मैले। हाम्रो सिरियलमा हाम्रो टपमा के गथ्यो भन्दाखेरि र मेटेरियल गएको थियो। र मेटेरियलमा पनि यदि हाम्रो स्टकहरु छ भनेदेखि हामीले स्टकलाई सुरुमा चलाउनु पर्छ। ओपनिङ स्टक अफ र मेटेरियल, ओपनिङ स्टक अफ र मेटेरियलमा अब हामीले यसमा के युज गर्छौं भन्दाखेरि एड पर्चेज अफ र मेटेरियल, पर्चेज अफ र मेटेरियल, ल पर्चेज अफ र मेटेरियल। जस्तै एक्जाम्पलको लागि बुझौं, यदि क्यान्टिन, हाम्रो कलेजको क्यान्टिनमा समोसा बनाउन लाग्छ नि, त्यो नि म्यानुफ्याक्चरिङ भयो, सामान उत्पादन गर्नलाई। अब समोसा बनाउँदाखेरि क्यान्टिनकोले सधैँभरि अब आज बिहान समोसा बनाउनु छ भने बेलुका गरी 1 बोरा मैदा किनेर लिएर आउँदैन। त्यसले पक्कै पनि मैदा, आलुहरु, आफूलाई चाहिने सामानहरु गोदाममा स्टक राखेको हुन्छ। हो, त्यही हो यो ओपनिङ स्टक भनेको पहिले आफ्नो गोदाममा भएको सामान चलाको हो, ठीक छ। अब कहिलेकाहीँ सामान पुग्दैन, जस्तै हाम्रै घरमा पनि कहिलेकाहीँ भएको चामल सकिन लागेको अवस्था हुन्छ र घरमा पाहुना आइदियो भने पुग्दैनन्, के पुगेन भने जति चाहिँ त्यही बाँडेर खाने भन्ने हुन्छ र हुँदैन। के गर्छ त हामीले भन्दा अब नपुगेपछि सामान हामीले के गर्छौं, किन्छौं। त्यही भएर यहाँनेरि के आको भन्दा पर्चेज अफ र मेटेरियल। अब जब हाम्रो कम्पनीमा पर्चेज आउँछ, पर्चेजसँग रिलेटेड एक्सपेन्सेसहरु आयो भने त्यसलाई एड गर्नुपर्छ। यो भनेको के आउँछ यसमा भन्दाखेरि क्यारेज, कार्टेज, कस्टम र डटर गरेको अरु पनि हुन सक्छ यहाँनेरि। अर्थात
पर्चेजसँग रिलेटेड भएको सबै एक्सपेन्सेसहरूलाई अब हामीले यहाँनिर पर्चेजमा जोड्नुपर्छ। यो कुरो हामीले बुझ्नु पर्यो। ल अब यसको पनि खर्च जोडिसकेपछि अब हामीले यहाँनिर के घटाउँछौँ भन्दा क्लोजिङ स्टक अफ र मेटेरियल, क्लोजिङ स्टक अफ र मेटेरियललाई घटाइदिन्छौँ। यो किन घटाए भन्ने कुरा म बुझाउँछु अहिले। यो घटाएपछि आउनेलाई भन्छ कस्ट अफ र मेटेरियल कन्ज्युम, अथवा यसलाई डिएम लेखेँ मैले सर्ट फर्म, डाइरेक्ट मेटेरियल पनि भन्छ। म बुझाउँछु यो। ल अब यहाँ सुन्ने, यो क्लोजिङ स्टक भनेको के हो भन्दा जस्तै 5 बोरा मैदा किनेर लिएर आएको थियो पाउरोटी कम्पनीमा, 4 बोरा मात्रै युज भएर सकियो अनि 1 बोरा भएको त्यसले बोकेर लगेर खोलामा फ्याल्छ र फ्याल्दैन। त्यसले के गर्छ भन्दा त्यो लगेर गोदाममा राख्छ। अब त्यसले 5 बोरा मैदा किनेको, 5 बोराको लागि एक्सपेन्सेस गर्यो, तर 1 बोरा त युज नभइकन त्यत्तिकै राखेकोलाई के भन्छ भन्दा क्लोजिङ स्टक भन्छ। र क्लोजिङ स्टक भनेको हाम्रो आम्दानी हो। यो बेच्यो भने पैसा आउँछ। र हामीले यहाँनिर हेरे त यहाँनिर हेडिङ के छ, कस्ट। हामीले यहाँनिर खर्चको सिट बनाएको, अर्थात् एक्सपेन्सेसहरूलाई मात्रै देखाउने सिट हो। इन्कम आयो भने यहाँ के गर्नु पर्यो, माइनस गर्नु पर्यो। त्यही भएर यो माइनस भएको क्लोजिङ स्टक अफ र मेटेरियल। यो हिसाबमा एकदम इम्पोर्टेन्ट बुझ्नु पर्यो भन्दा इन्कम यदि क्वेसनमा दिएको छ भने त्यो इन्कमलाई माइनस गर्नुपर्छ। कुनै कुनै क्वेसनमा तिमीहरूलाई झुक्काएर इन्कमहरू दिएको हुन्छ, त्यो इन्कमलाई हामीले के गर्नुपर्छ, माइनस गर्नुपर्छ। ल अब यो भएपछि कस्ट अफ र मेटेरियल कन्ज्युम अथवा डाइरेक्ट मेटेरियल आउँछ। अब डाइरेक्ट मेटेरियल आएपछि त्यसपछिको हाम्रो सेकेन्ड पालो भनेको अघि नै मैले के लेखेँ थिएँ भन्दा लेबर अथवा वेजेसको पालो हो। ल अब त्यसपछि डाइरेक्ट लेबर, डाइरेक्ट लेबरको अर्को नाम वेजेस अथवा यसको अर्को नाम प्रोडक्टिभ वेजेस पनि भन्छ। अर्थात् यसको अर्को नाम प्रोडक्टिभ वेजेस पनि हो। त्यसपछि आएर अर्को चिज भनेको डाइरेक्ट एक्सपेन्सेस, हो। अब यहाँ बुझ्नु पर्यो है। अब यो डाइरेक्ट मेटेरियलमा अरू भएको डाइरेक्ट अरू के को हुन्छ भन्दा जम्मा दुईटा चिजको हुन्छ। एउटा डाइरेक्ट एक्सपेन्सेस, अर्को चाहिँ मान्छे अथवा लेबर अथवा वेजेसको डाइरेक्टहरूलाई जोडेर आउने टोटललाई हामीले के भन्छौँ भन्दा प्राइम कस्ट भन्छौँ। यो भनेको प्राइम कस्ट हो। अब प्राइम कस्टको बारेमा कहिलेकाहीँ क्वेसनले नि सोध्छ प्राइम कस्ट भनेको के हो भन्दा प्राइम कस्ट भनेको डाइरेक्ट चिजहरू। यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल चाहिँ किन यहाँ डाइरेक्ट यसरी आएन, यो डाइरेक्ट वेजेस डाइरेक्ट लेबर जस्तो भन्दाखेरि कसैले मलाई सोधिहाल्यो भनेदेखि यो इक्जाममा सोध्ने कुरो होइन, यो कन्सेप्ट कसैले सोधिहाल्यो भनेदेखि के हो भन्दा मेटेरियलको के हुन्छ भन्दा ओपनिङ क्लोजिङ स्टकहरू हुने भएको भएर हामीले यसलाई यहाँनिर डाइरेक्ट निकाल्न नसक्ने भएको भएर यो प्रोसेस भएको। तर मान्छेको ओपनिङ क्लोजिङ हुँदैन। जस्तै म 5 वर्षपछि धेरै पैसा कमाउँछु, एउटा कम्पनी खोल्छु, त्यति बेलासम्म त कहीँ पनि काम नगरिकन बसेँ भनेर स्टक राख्न सकिन्छ र मान्छेलाई हुँदैन नि हो। त्यही भएर मान्छे अथवा लेबरको ओपनिङ क्लोजिङ नहुने भएको भएर यो डाइरेक्ट आएको हो। यसको कन्सेप्ट यो प्राइम कस्टसम्म आयो। अब प्राइम कस्ट आइसकेपछि हाम्रो दुईटा पोइन्ट सक्यो, लेबर सक्यो, मेटेरियल सक्यो, लेबर सक्यो। अब त्यसपछि पालो आउने भनेको फ्याक्ट्री ओभरहेड, फ्याक्ट्री अथवा यसको अर्को नाम भनेको वर्क ओभरहेड अथवा म्यानुफ्याक्चरिङ ओभरहेड पनि भन्छ है। अब यहाँनिर जाने पोइन्टहरू तिमीहरूले किताबमा हेऱ्यो भने एक पाना त यही फ्याक्ट्रीमा मात्र जानेछ, तर हामीलाई त्यो एक पाना पोइन्टहरू सम्झिरहनु पर्ने छैन, इम्पोर्टेन्ट छैन। इक्जाम बेसमा हामीलाई म्याक्सिमम आउने भनेको 8-10 वटा पोइन्ट हो यसमा। त्यो पोइन्टहरू कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा म सिकाउँछु यहाँ। पहिली सुरु त यहाँनिर जाने पोइन्ट भनेको इन्डाइरेक्ट भन्ने वर्डहरू आयो भने यहाँ लगाएर राखिदिने। यहाँनिर इन्डाइरेक्ट आयो भने त्यसपछि फ्याक्ट्री अथवा ओर भन्ने नामहरू आयो भनेदेखि यहाँनिर राख्ने। दुईटा पोइन्ट भयो। त्यसपछि आएर अर्को पोइन्ट भनेको जेनरली इनर्जी बुझाउने। त्यस्तो वर्डहरू जसले चाहिँ इनर्जी बुझाउँछ, जस्तै कोइला, कोयल भन्यो भने कोल भन्यो भनेदेखि हाम्रो चाहिँ यहाँ हुँदैन, नेपालमा त्यति युज हुँदैन, तर विदेशतिर त म्याक्सिमम युज हुन्छ। फ्युल, त्यसपछि पेट्रोल, डिजल, ग्रिज, अनि यो पावर हो। यस्तो वर्डहरू बुझाउनु जति सबैलाई हामीले कहाँ राख्ने हो भन्दाखेरि
फ्याक्ट्री ओभरहेडमा राखिदिने। यति तीनटा सम्झे हुन्छ। इन्डाइरेक्ट आयो भनेदेखि सबै यहीँ जान्छ, फ्याक्ट्री वर्क भन्ने नामहरू आयो भने यहाँ जान्छ, त्यसपछि आएर फ्युल इनर्जी बुझाउने चिजहरू आयो भने यो सबै यहाँनिर जान्छ। र कहिलेकाहीँ क्वेसनमा हामीलाई अफ स्क्रैप भनेर दिएको हुन्छ, यो सेल्स अफ स्क्रैपलाई हामीले यहाँनिर घटाए पनि हुन्छ। लेस सेल्स अफ स्क्रैप ल। अब यो सेल्स अफ स्क्रैपलाई यो फ्याक्ट्री भित्रको फ्रेममा, फ्याक्ट्री कस्टसम्मको फ्रेममा जहाँ घटाइने हुन्छ, मैले यहाँ माथि घटाइदिएँ। किन घटायो भन्दा यो स्क्रैप भनेको काम गर्दाखेरि भएको टुटफुट भएको, जस्तै यो स्क्रैप भनेको टुटफुट भएको, जस्तै चाउचाउ फ्याक्ट्रीको इक्जाम्पल लिउँ। वाइवाई चाउचाउ बनाउँदाखेरि त्यो पिस पिस काट्दाखेरि अलिकति सानो सानो भुजुरी भएको हुन्छ, सानो सानो टुक्रा हुन्छ। त्यो टुक्रालाई वाइवाई चाउचाउले मामा चाउचाउको रूपमा प्याक गरेर पठाएको हुन्छ। मामा चाउचाउ छुट्टै वाइवाईको ब्रान्ड होइन, मामा चाउचाउकै लागि भने त्यसले प्रोडक्सन गर्दैन। त्यो मामा चाउचाउ कसरी बन्छ भन्दा वाइवाई चाउचाउकै टुटफुट भएको स्क्रैप नै के हो भन्दाखेरि मामा चाउचाउ हो। अब वाइवाई चाउचाउको दाम अलिकति महँगो छ, मामा चाउचाउको दाम अलिकति कम छ। किन भन्दाखेरि स्क्रैप भएको चिज, खेर गएको चिजलाई त्यसले सस्तोमा बेचेको। अर्थात् अर्को हाम्रो 1 किलोको प्याकेटको चाउचाउ पनि आउँछ, त्यो वाइवाई चाउचाउले, वाइवाई कम्पनीले 1 किलोको लागि त्यसले छुट्टै प्रोडक्सन बनाएको होइन। त्यही काट्दाखेरि, मेसिनले काट्दाखेरि त्यो बाँकी रहेको स्क्रैप गएको चिजबाट के बनेको हो भन्दाखेरि त्यो 1 केजीको चाउचाउ बनेको। मतलब यो स्क्रैपहरू पनि बिक्री हुन्छ, टुटफुट भएको सामान पनि बिक्री हुन्छ, तर थोरै पैसामा बिक्री हुन्छ। जतिमा बिक्री भयो नि हामीलाई इन्कम हुन्छ। इन्कम भएपछि हामीले यसलाई के गरिदिने हो भन्दा यो माइनस गरिदिने हो। यो सेल्स अफ स्क्रैप के भयो भन्दा माइनस भयो। अब त्यसपछि हाम्रो पालो आयो यहाँनिर स्टक मिलाउने। अब हामीले फ्याक्ट्रीमा वर्क इन प्रोग्रेसलाई एड गर्नुपर्छ। अब ओपनिङलाई एड गर्ने, क्लोजिङलाई लेस गर्ने। ओपनिङ स्टक अफ डब्लुआइपी लेस क्लोजिङ स्टक अफ डब्लुआइपी। यो गरिसकेपछि आउने एन्सरलाई भन्छ फ्याक्ट्री अथवा वर्क कस्ट भन्छ। अब यो डब्लुआइपी को बारेमा अलिकति भन्छु म। वर्क इन प्रोग्रेस भनेको के हो भन्दाखेरि जब हामीले यो र मेटेरियलमा अन्य मेटेरियलहरू मिसाइन्छ वा यो र मेटेरियललाई लेबरले केही काम गरेपछि केही बन्ने अवस्था अथवा बन्ने फेजलाई के भनिन्छ भन्दा वर्क इन प्रोग्रेस भनिन्छ। जस्तै हामीले केक बनाउनको लागि मैदामा चिनी, केमिकल, अन्डाहरू मिक्स गरेर जुन पेस्ट बनाइन्छ नि त्यसलाई के भन्छ भन्दा वर्क इन प्रोग्रेस भन्छ। अब त्यो पेस्टलाई हामीले मैदा मात्रै भन्न मिलेन, चिनी मात्रै भन्न मिलेन, केमिकल मात्रै भन्न मिलेन। त्यो के हो भन्दा र मेटेरियल पनि होइन, तर रेडी भइसकेको फिनिश गुड्स अर्थात् केक पनि होइन हो। यो दुईटाको बिचको अवस्थालाई के भन्छ भन्दा हामीले वर्क इन प्रोग्रेस भन्छ। अब यहाँनिर बुझ्नु पर्यो है, वर्क इन प्रोग्रेस भोल्युम वाइज, भोल्युम क्वान्टिटीमा बढी वा घटी पनि हुन सक्ला, कहिले बढ्न सक्ला, कहिले घट्न पनि सक्ला, तर प्राइसमा भने 100% त्यसको भ्यालु बढी नै हुन्छ। डब्लुआइपी जोडेपछि हाम्रो के आउँछ भन्दा फ्याक्ट्री अथवा वर्क कस्ट आउँछ। अब यसमा हामीले पालो के को हो भन्दाखेरि अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड, अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्छौँ। यो अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेडमा के जान्छ भन्दाखेरि स्यालेरी, रेन्ट, अफिसको खर्चहरू, जेनरली अफिसको खर्चहरू बुझाउने जति हाम्रो सबै यहाँनिर राखिदिने। र अब यो सब जोडिसकेपछि यसको जोडेर आउने एन्सरलाई भन्छौँ हामीले कस्ट अफ प्रोडक्सन
फर डट युनिट ल सेलिङ एन्ड यो फ्याक्ट्री अथवा ओभर कस्टमा अफिस अथवा एडमिनिस्ट्रेटिभको खर्चहरू जोडेर आएपछि आउने चिजलाई के भन्छ भन्दा हामीले कस्ट अफ प्रोडक्सन अथवा सामान उत्पादन गर्दाखेरि लागेको खर्च भनेर कस्ट अफ प्रोडक्सन निकाल्छौँ। अब यसमा हामीले ओपनिङ र क्लोजिङ स्टक अफ फिनिस गुड्सलाई मिलाउनु पर्छ। अब ओपनिङलाई जोड्ने हो, क्लोजिङलाई घटाउने हो। ओपनिङ स्टक अफ फिनिस गुड्स यसमा लेस क्लोजिङ स्टक अफ फिनिस गुड्स यो गरिसकेपछि आउनेलाई भन्छ कस्ट अफ गुड्स सोल्ड फर डट युनिट। ल अब हाम्रो अफिसको पनि सकियो। यो युनिट चाहिँ एकदम इम्पोर्टेन्ट है। यो फर डट युनिट भनेर यो युनिटको हिसाब हामीलाई एकदम म्याक्सिमम सोध्ने यही हो। यो बुकमा यसरी छैन, यो मैले हिसाब गर्दा बुझाइदिन्छु। यो जे छ यो यसरी नै बुझ्ने, यो किताबमा छैन भने धेरै कन्फ्युजन हुन्छ। ल अब त्यसपछिको पालो भनेको हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड यहाँनिर जाने पोइन्टहरू भनेको क्यारिज आउटवर्ड, एडभर्टाइजमेन्ट, अर्थात् सामान बेच्दाखेरि लाग्ने सबै खर्चहरू यहाँनिर राखिदिने है। सामान बेच्दाखेरि हुने जस्तो सोरुमको खर्चहरू होला, डेलिभरी भ्यानहरू भने जस्तो सामान सप्लाई गर्ने हो नि, हो त्यस्तो एक्सपेन्सेसहरू सबै आयो भने यहाँनिर राखिदिने। यो राखिसकेपछि आउनेलाई भन्छ टोटल कस्ट, अर्थात् हामीलाई यो सामान बनाउँदाखेरि कति रुपियाँ खर्च लाग्दो रहेछ भन्ने कुरा टोटल कस्ट आयो। यसमा अब हामीले प्रफिट जोडेर यो प्रफिट जोडेर के निकाल्छौँ भन्दाखेरि सेल्स निकाल्छौँ। ल अब यो सब खर्चहरू जोडेपछि टोटल कस्ट आउँछ। टोटल कस्ट जस्तै 100 रुपियाँ आयो भने यो एउटा पेन बनाउँदाखेरि म फ्याक्ट्री हो भने म फ्याक्ट्रीलाई यो एउटा पेन बनाउँदाखेरि 100 रुपियाँ यहाँ आयो भने 100 रुपियाँ मलाई लाग्यो। अब फ्याक्ट्रीको काम त के हो, बेच्ने हो कि होइन। अब व्यापारी भएपछि व्यापारीको धर्म के हो, प्रफिट हो। अब त्यो व्यापारीले सर्टेन एमाउन्ट प्रफिट जोडेपछि त्यसको बेच्ने मूल्य कति हो निक्लिन्छ। हो हामीले यो कस्ट सिटबाट यही चिज बेच्ने प्राइस कसरी निकाल्ने भन्ने कुरा यहीँबाट हामीले यो गरेको हुन्छौँ। अब यो फर्मेटमा बुझ्नको लागि अब हामीले एउटा हिसाब गर्छौँ। अब हामीले 2072 सेट सीमा आएको क्वेसनलाई सल्भ गर्न गइरहेको छौँ। मैले यो क्वेसन यतापट्टि सार्दिएको छु भाइ बहिनीहरूलाई सजिलो होस् भनेर। तपाईँहरूले ओल्ड इज गोल्ड हेर्दै यतापट्टि हेर्दै गर्दा अलिक बिग्रिन्छ, त्यही भएको भएर यहाँनिर यो क्वेसन हेर्नुहोस्। म पहिले क्वेसनलाई अलिकति बुझाउँछु, त्यसपछि यसलाई सल्भ गर्नेतिर लाग्छु है। पर्चेज अफ र मेटेरियल भनेको यो र मेटेरियल भइहाल्यो यो। त्यसपछि क्यारेज इनवार्ड भनेको सामान किन्दा, यो पर्चेजसँगै रिलेटेड भएर आएको चिज हो। सामान किनिसकेपछि योसँग जोडिएको एक्सपेन्सेस। वेजेस भनेको मैले भनिसकेको थिएँ मान्छेको लागि युज हुने वेजेस अथवा लेबर भन्नु एउटै चिज हो। वर्क म्यानेजर स्यालेरी, फ्याक्ट्रीको काम गर्ने ठाउँको म्यानेजर अथवा फ्याक्ट्रीभित्र काम गर्ने म्यानेजर, वर्क म्यानेजर भनेको त्यसलाई दिएको स्यालेरी। फ्याक्ट्री इम्प्लोइ स्यालेरी भनेको पनि फ्याक्ट्रीभित्र काम गर्ने। फ्याक्ट्री रेन्ट भनेको फ्याक्ट्री आइहाल्यो। जेनरल एक्सपेन्स यो सामान्य किसिमको एक्सपेन्सेसहरू अफिसमा जाने कुरा है। यो जेनरल एक्सपेन्सेस हो। त्यसपछि हाम्रो यो हिसाबमा ओपनिङ र क्लोजिङ स्टकहरू पनि हाम्रो के गर्नु परेछ भन्दा एडजस्ट गर्नु परेछ। अब हामीलाई स्टक कति किसिमको दिएछ भन्दा र मेटेरियल, डब्लुआइपी, एफआइजी सबैको दिएको छ। यो तीनटैलाई मिक्स गरेर हामीले योसँग एड गरेर के गर्नुपर्छ भन्दा हिसाब सल्भ गर्नुपर्छ। अब मैले अघि नै भने जस्तै हाम्रो सुरुवात पोइन्ट भनेको र मेटेरियलबाट सुरु हुने हो। र मेटेरियलमा पनि हाम्रो के छ यहाँनिर भन्दाखेरि स्टक दिएको छ भने चाहिँ हामीले सुरुमा ओपनिङ स्टक अफ र मेटेरियल लिन्छौँ। ओपनिङ स्टक अफ
र मेटेरियल कति छ भन्दा 4000 रुपैयाँ छ। अब यसमा हामीले पर्चेजलाई जोड्छौँ, प्लस पर्चेज अफ र मेटेरियल भनेर कति छ त्यहाँनिर पर्चेज अफ र मेटेरियल भनेको 1 लाख रुपैयाँ छ, यो जोडियो। अब हामीले यो सामान किन्दाखेरि यदि रिलेटेड एक्सपेन्सेसहरु छ भने त्यसलाई पनि जोड्नुपर्छ। यो भनेको क्यारेज इनवार्ड हो, यो पनि छ, यसलाई पनि यहीँनिर एड गरौँ। क्यारेज इनवार्ड भनेको कति हो? क्यारेज इनवार्ड भनेको भन्दा 2000 हो। ल यो पनि जोडियो। त्यसपछि यहाँनिर जाने पोइन्टहरु केही पनि नभए चाहिँ अब हामीले यसलाई क्लोजिङ स्टकले क्लोज गरिदिन्छौँ। लेस क्लोजिङ स्टक अफ र मेटेरियल कति छ? क्लोजिङ स्टक अफ र मेटेरियल भन्दाखेरि 14000। यो घटेपछि जति आउँछ त्यसको नाम के हो भन्दा कस्ट अफ र मेटेरियल कन्ज्युम। ल अब यो गर्दा कति आउँछ भन्दा ल यो सब एडलेस गर्दाखेरि कति आउँछ भन्दा 92000 आयो। अब त्यसपछि पालो हाम्रो के को हो भन्दाखेरि डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर, डाइरेक्ट वेजेस अथवा डाइरेक्ट भएको सबै पोइन्टहरु हो। यहाँनिर हाम्रो के छ भन्दा वेजेस मात्रै छ। वेजेस मात्रै भन्नु, डाइरेक्ट वेजेस भन्नु, प्रोडक्टिभ वेजेस भन्नु, डाइरेक्ट एक्सपेन्सेस भन्नु, यो सबै यो पोइन्ट अगाडिपट्टि डाइरेक्ट भन्ने आएपछि सबै एउटै हो। यसलाई यहाँनिर राखिदिने। कति छ भन्दा यो 32000। यो जोडिसकेपछि आउनेलाई हामी भन्छौँ प्राइम कस्ट भन्छौँ। प्राइम कस्ट आयो। यो जोडेपछि कति हुन्छ भन्दाखेरि 1,24,000 प्राइम कस्ट आयो। 1,24,000 प्राइम कस्ट आयो। अब प्राइम कस्ट सकेपछि यहाँनिर हेर्ने हाम्रो र मेटेरियल भयो, लेबरको भयो, सामान हामीले एकछिनलाई मानौँ यो सामान बनाइरहेको, सामान बनाउँदाखेरि के केमा खर्च लाग्छ त्यही जोड्दै जाने हो। जोड्दै जाँदा सुरुमा हाम्रो कच्चा पदार्थको सक्यो, वेजेसको सक्यो। अब पालो के हो भन्दा फ्याक्ट्री भित्रको खर्चहरु जोड्ने हो। यसको लागि हामीले यहाँनिर एड फ्याक्ट्री अथवा ओर ओभरहेड भनेर राख्छौँ। अब यहाँनिर हामीले यही नाम भएको चिज सुरुमा इन्डाइरेक्ट खोज्छौँ। इन्डाइरेक्ट भएको केही पनि छैन। त्यसपछि अब हामीले यो फ्याक्ट्री अथवा वर्क नाम गरेको खोज्छौँ। वर्क म्यानेजर स्यालेरीलाई यहाँ राख्छौँ। वर्क म्यानेजर स्यालेरी यो पोइन्ट यहाँनिर गयो 8000। त्यसपछि आयो फ्याक्ट्री इम्प्लोइ, फ्याक्ट्री इम्प्लोइ स्यालेरी 16000। त्यसपछि आयो फ्याक्ट्री रेन्ट, फ्याक्ट्री रेन्ट पनि यहीँनिर गयो 8000। ल यसमा जाने पोइन्टहरु यति तीनटा रहेछ। अब यो तीनटा पोइन्टलाई हामीले जोड्दिन्छौँ। यो जोडेपछि आउने आन्सरलाई भन्छौँ हामीले फ्याक्ट्री कस्ट इन्कर्ड। अब यो कति हुन्छ भन्दाखेरि 1,56,000। 1,56,000 के भयो भन्दा फ्याक्ट्री कस्ट इन्कर्ड भयो। त्यसपछि अब हामीले यो डब्लुआइपी लाई मिलाउँछौँ। डब्लुआइपी मा ओपनिङलाई प्लस गरिदिन्छौँ, क्लोजिङलाई के गरिदिन्छौँ भन्दा घटाइदिन्छौँ। ल यो फ्याक्ट्री कस्ट इन्कर्ड 1,56,000 मा हामीले ओपनिङ स्टक अफ डब्लुआइपी लाई प्लस गर्यौं, क्लोजिङलाई माइनस गर्यौं।
यो सब एडलेस गरिसकेपछि आउने एन्सरको नाम के हो भन्दा फ्याक्ट्री अथवा ओर कस्ट हो। यो सक्यो। त्यसपछि पालो अब यसको के हो भन्दा अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेडको पालो हो। अब हाम्रो त्यसपछि अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेडको पालो हो। यसमा जाने पोइन्ट एउटा छ जेनरल एक्सपेन्सेस, हामीले यसलाई यहाँ राखिदिन्छौँ। ल यो अफिसमा जेनरल एक्सपेन्सेस 8000 जोडिसकेपछि यसको आउने एन्सरको नाम हो कस्ट अफ प्रोडक्सन फर डट युनिट। अब यसमा हामीले ओपनिङ एफआइजी र क्लोजिङ एफआइजी को काम गर्छौँ। ओपनिङलाई जोडिदिन्छौँ, क्लोजिङलाई घटाइदिन्छौँ। ल अब यहाँ हेर त, यो कस्ट अफ प्रोडक्सन 1,68,000 मा एफआइजी को ओपनिङ जोड्छौँ, क्लोजिङ घटाइदिन्छौँ। ओपनिङ जोड्यो, क्लोजिङ घटायो। यो ओपनिङ जोडेर क्लोजिङ घटाइसकेपछि आउने कस्ट अफ गुड्स सोल्ड कति भयो भन्दा 1,76,000 भयो। अब त्यसपछि हाम्रो पालो के को हो भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसनको पालो हो। यो क्वेसनमा सेलिङ एन्ड डिस्ट्रिब्युसन हेरौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने पोइन्ट हाम्रो यहाँनिर छैन। नभएपछि हामीले यहाँनिर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड नील लेखिदिउँ। अब यो गरेर हाम्रो के आयो भन्दा टोटल कस्ट आयो। यो गरेपछि हाम्रो टोटल कस्ट 1,76,000 आयो। अब यसमा हामीले प्रफिटलाई जोड्छौँ। प्रफिट 20% अन सेलिङ प्राइस भनेछ। अब हाम्रो यो प्रफिट 20% अन सेलिङ प्राइस भन्यो भने यो कसरी निकाल्ने हो भन्दा यहाँ हेर है, यसले भनेको यो क्वेसनले के भन्यो भन्दा यहाँ आउने प्रफिट 20% राख रे, 20% राख। तर के को राख भन्दा तैँले यहाँ जतिको सामान बेचेछस् त्यसको आधारमा राख भनेछ। तर हामीले यहाँ सामान बेचेकै छैनौँ। यस्तो बेलामा हामीले एउटा फर्मुला युज गर्नुपर्छ। यो फर्मुला भनेको के हो भन्दाखेरि सधैँभरि इक्जाममा आउने 90% भन्दा यो विद्यार्थीले गर्दा गर्दै कन्ट हुन्छ। सधैँभरि आइरहने यो तिमीलाई सोध्ने के हो भन्दा प्रफिट डट पर्सेन्ट अन सेल्स अथवा सेलिङ प्राइस भनिदिन्छ। यसरी निकाल्ने हो। यो कसरी निकाल्ने भन्दा यसको फर्मुला भनेको प्रफिट इक्वल टु टोटल कस्ट इन्टु गिभन पर्सेन्ट अपन 100 माइनस गिभन पर्सेन्ट राख्ने। अर्थात् हामीले यहाँ टोटल कस्टसम्म निकाल्न सक्छौँ। यो यहाँसम्म त हाम्रो एन्सर आउँछ। यो एन्सरमा क्वेसनमा दिएको पर्सेन्ट राख्ने, जस्तै 1,76,000 इन्टु 20% अपन 100 माइनस 20% गर्दा कति हुन्छ भन्दा 1,76,000 अपन 80 गर्दा कति हुन्छ यो, त्यो चाहिँ हाम्रो प्रफिट। यो गर्दाखेरि हाम्रो 44,000 रुपिस के आयो भन्दा प्रफिट आयो। 44,000 के आयो, प्रफिट आयो। अब यो प्रफिट जोडेपछि हाम्रो सेल्स आउँछ। ल यो 1,76,000 मा 44,000 जोडेपछि 2,20,000 हाम्रो के आयो भन्दा सेल्स आयो। अर्थात् यसले यो सामान कतिमा बेच्दो रहेछ भन्दा 2,20,000 मा
बेच्दो रहेछ।